वरिष्ठ पत्रकार जीवराम भण्डारीलाई टङ्कप्रसाद रमादेवी पाठक पत्रकारिता पुरस्कार प्रदान गरिएको छ सोमबार काठमाडौँमा हेम सरिता पाठक फाउन्डेसनले मुलुकको पत्रकारिता क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत भण्डारीलाई उक्त पुरस्कार प्रदान गरिएको हो पुरस्कारको राशि दुई हजार अमेरिकी डलर रहेको छ कार्यक्रममा गायक नवीन पौडेललाई एक हजार अमेरिकी डलर राशिको हेम सरिता पाठक अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार तथा मनोज विश्वकर्मालाई एक हजार अमेरिकी डलरको राशिको भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय कविता पुरस्कार प्रदान गरिएको छ फाउन्डेसनले मुलुकको सामाजिक शैक्षिक सांस्कृतिक र पत्रकारिता क्षेत्रको उन्नयका लागि आर्थिक सहयोग र विभिन्न सचेतनामूलक कार्यक्रम मार्फत सहयोग पुर्याउँदै आएको छ